दर्शकवृन्द नमस्कार, कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा देखेका तमाम समस्याहरूलाई गुनासोको रूपमा प्राप्त गर्दै सम्बन्धित निकायसम्म पुग्दै सम्बन्धित निकायलाई खबरदारी र जवाफदेही बनाउँदै आएका छौँ। आजको श्रृङ्खलामा पनि यहाँहरूका गुनासोहरूलाई सम्बोधन गर्नका निमित्त उपस्थित भइसकेका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, व्हाट्सएप र भाइबर 9847750075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। दर्शकवृन्द, गत आइतबार साँझ काग खोलामा आएको बाढीले क्षति पुर्याएको मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका चारमा पर्ने धार्मिक स्थल कागबेनीको पुननिर्माणको काम सुरु गरिएको छ। बाढीबाट जोगिएका स्थानीयवासीलाई गाँस र बाँसको समस्याबाट समाधान गर्नको लागि यो अभियान सुरु गरिएको हो भने घरसहित बन्दोबस्तीका सामान खोलाले बगाएपछि समस्यामा परेका कागबेनीवासीको सहयोगका लागि गण्डकी प्रदेश सरकार, विभिन्न दात्री निकाय र मनकारी व्यक्ति जुटेका छन् भने मुस्ताङवासीले विपदमा परेका कागबेनीवासीको व्यवस्थापन र पुनस्थापना र पुननिर्माणमा श्रमदान समेत गरिरहेका छन्। भैरुवा नाकाबाट नेपाली गोलभेडा आधिकारिक रूपमा भारत निकासी हुन थालेको छ। भारतमा गोलभेडाको उत्पादनमा कमी आई अभाव हुन थालेपछि नेपाली गोलभेडाले भारतमा पनि बजार पाउन थालेको, यो विषय पनि हामीले विगतका कार्यक्रममा धेरै पटक उठाइसकेका छौँ। गोलभेडाका कारणले किसानहरू मारमा परेका विषयहरू पनि विगतमा आइरहेका थिए। त्यसै गरी काभ्रेमा सडक मर्मतमा जनप्रतिनिधिले चासो नदेखाएको भन्दै स्थानीयले सडक अवरुद्ध गरेका छन्। बिपी राजमार्ग अन्तर्गत धुलिखेलको चौकोट सडक खण्डमा स्थानीयहरूले बिहानैबाट नारा जुलुससहित सडक अवरुद्ध पारेका हुन्। बजेटको लोभले राम्रो सडक भत्काएको, महिनौ बित्दा पनि सडक मर्मत नगरेको, जनप्रतिनिधिले कानमा तेल हालेर बसेको लगायतका गुनासोहरू र आरोपहरू स्थानीयले लगाएका छन्। त्यसै गरी आजको श्रृङ्खलामा हामीले सप्तकोशी नदीको बाँध फुटेको 15 वर्ष बित्दा पनि त्यहाँका पीडितहरूले राहत नपाएको विषयलाई जोड्ने प्रयास गरेका छौँ। सप्तकोशी नदीको पूर्वी बाँध फुटेको 15 वर्ष पुरा भएको छ। गएको 2065 साल भदौ 2 गते सुनकोशीको पश्चिम कुसुवा स्थित पूर्वी तटबन्ध फुट्दा 7,563 घर परिवारहरू, 42,763 जना स्थानीयहरू विस्थापित भएका थिए र बाँध फुटेर घरबार विहीन भएकाहरूलाई बाढी पीडितहरूलाई राहत उपलब्ध गराउने गरी सरकारले सहमति गरेको थियो। तर 15 वर्ष बित्दा पनि आज उनीहरूको समस्या जिउका त्यो रहेको छ। आज यिनै विषयमा हामी स्थानीयसँग र त्यहाँका जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ र सरकारवालासँग विशेष गरी कुराकानी गर्नेछौँ। यस विषयमा सुरुवातमा कुराकानी गर्नको लागि यति बेला हामीसँग सुनसरी स्थित कोशी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष बलराम कुमार छेत्री प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। हजुर, नमस्कार सर। हजुर, अहिले अब यो पीडितहरू जो तपाईँहरूले लामो समयदेखि भोग्दै पनि आउनुभयो, 15 वर्ष बितेको छ, 65 साल भदौ 2 गते गएको बाढी, भीषण बाढीको कारणले गर्दा त्यहाँ त्यत्रो ठुलो क्षति भएको थियो, आजको दिनसम्म पीडितले राहत पाएनन् भन्ने विषयहरू आइरहेको छ, के हो खासमा त्यहाँको अवस्था? यहाँको अवस्था खास गरेर के हो भने, वास्तविक पीडितहरूले अहिलेसम्म मात्र 50,000 रुपियाँ घर फिर्तीको, हजुर, घर फिर्ती बापत चाहिँ त्यो बाढी पुगिसकेपछि घर जो बाँधमा पाल टाँगेर बसेका थिए उहाँहरूलाई घर फिर्तीको लागि 50,000 रुपियाँ मात्र पाएको छ, होइन? हजुर, न अहिलेसम्म त्यो जग्गाको मुआवजा पनि पाएको छैन। 30 केबी काठ 3 नेपाल सरकारले भनेर घोषणा गरेको थियो, त्यो पनि पाइरहनु भएको छैन। बालीको मुआवजा पनि पाएको छैन। हजुर, पाएको मध्येमा त्यही हो 50,000 रुपियाँ घर फिर्ती भनेको। हजुर, त्यो सुरुमा नै पायो, त्यसपछिबाट पाउँछ भन्ने नै आशा अहिलेसम्म सबले राखेको छ, पाएको चाहिँ त्यति नै। हजुर, अब यो खोलाको सन्दर्भ छ, विशेष गरी त्यति बेलाको त्यो भीषण बाढीले उहाँहरूको घरबार, जग्गा, जमिन सबै बगाएको थियो, उहाँहरूको बसोबासको अवस्था चाहिँ कस्तो छ अहिले, कसरी बसिराख्नु भएको छ त्यहाँ अहिले? उहाँहरू आफ्नो रोजीरोटी गरेर, आफ्नो मेहनत गरेर, हजुर, सामान्य स्थितिमा घरद्वार चाहिँ बनाएर फर्किसक्नु भएको छ। जग्गा खोलाको हिसाबमा कुराकानी गर्दाखेरि उहाँहरूको घर अहिले खोलामै छ अथवा खोलाको त्यसलाई फर्काइयो अथवा कसरी चाहिँ बस्नु भएको छ? त्यो बगाएको ठाउँमा बगरमा त बस्नु भएन होला? होइन, अहिले त्यो बाँध बाँधेपछि, हजुर, जहाँबाट बाँध फुटेको थियो त्यहाँ बाँधिएपछि त्यो पानी सुक्यो, होइन? ए हजुर,
अनि पहिले यथावतकै ठाउँमा अहिले त्यो सुक्खा भइसकेको छ, आफ्नै आफ्नै यथावतकै ठाउँमा उहाँहरूले घर बनाएर बस्नु। हजुर, अनि यो मुख्य गरी उहाँहरूको दैनिकी चलाउने सन्दर्भ पनि छ, र अर्कोतर्फ चाहिँ यो खेती किसानीमा पनि समस्या भएको स्थानीयहरूले गुनासो गरिराख्नु भएको छ। खेत अब बालुवाले पुरिदिएको छ खेती जमिन सबै, त्यहाँ कसरी उब्जाउ गर्ने भन्ने खालको एउटा चिन्ताको विषय छ। यसमा चाहिँ के देख्नुहुन्छ तपाईँले, त्यहाँ के भइरहेको छ? कोसी आठको जग्गा नि हजुर, हजुर त्यति बालुले पुर्या छैन यहाँ, अलिअलि छेउछाउमा थियो, त्यसलाई चाहिँ आफ्नो किसानहरूले नै आफ्नो मेहनतले आफ्नो बालुहरूलाई साफ गरेर अहिले उब्जाउ लायकको जमिन बनाउनु भएको छ, उब्जाउहरू गरिराख्नु भएको छ। हजुर हजुर, अब तपाईँ वडाध्यक्ष पनि हुनुहुन्छ, स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय जो पीडितहरू हुनुहुन्छ उहाँले तपाईँसँग गुनासो चाहिँ के गर्नुहुन्छ? त्यही हो कि हामीले पाउनुपर्ने त्यो काठहरू पाएको छैनौँ, होइन त्यो हामीले पाउने मुआब्जाहरू पाएको छैन। योभन्दा 15 दिन पहिले कोशी ब्यारेजमा बाढी पीडितहरूले एउटा धरना कार्यक्रम पनि गर्न आँट्नु भएको थियो, तर यो पानी परेकोले गर्दा त्यस दिन बस्न पाउनु भएन। त्यही हो उहाँहरूको त्यही समस्या, त्यही हो हामीले पाउनुपर्ने काठहरू र त्यो क्षतिपूर्ति जग्गाको क्षतिपूर्ति पाएको छैन, त्यही उहाँहरूको पटक पटक हामीसँग चाहिँ माग भइरहन्छ। हाम्रो नेताजीहरू आएको बेलामा पनि त्यही सब गुनासो हुन्छ। हजुर हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद यहाँलाई। दर्शक मिन्त उहाँ हुनुहुन्थ्यो सुनसरीको भन्टाबारी जो कोशी गाउँपालिकामा पर्छ, जति बेला निकै नै ठुलो क्षति पुर्याएको थियो कोशीको बाढीले, र त्यति बेला यति बेला त्यहाँको अवस्था के छ भन्ने सन्दर्भमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ। रहेका विकृति विसङ्गति अनियमितता ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास, कार्यक्रम एनटिभी हटलाइन मात्र नेपाल टेलिभिजनमा। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले करिब 15 वर्ष बितिसक्दा पनि सप्तकोशीका बाढी पीडितले राहत रकम नपाएको भन्ने गुनासोलाई सम्बोधन गरिरहेका छौँ, अथवा त्यो विषयमा कुराकानी गरिरहेका छौँ, र भर्खरै हामीले त्यहाँका स्थानीय र जनप्रतिनिधिसँग पनि कुराकानी गऱ्यौँ, र यति बेला हामी कोशी बाढी पीडित सङ्घर्ष समिति पनि त्यहाँ गठन गरिएको छ, र विभिन्न समयमा आन्दोलनका कार्यक्रमहरू समेत घोषणा गरिएका छन्, र केही समय अगाडि उहाँहरूले कोशीको ब्यारेजमा समेत धर्ना कार्यक्रमहरू समेत राख्नुभएको थियो, र मुख्य गरी उहाँहरू सरकारसँग भएका सम्झौताहरू किन कार्यान्वयन भएन, यसलाई कसरी उहाँहरूले लगिराख्नु भएको छ, त्यहाँका समस्याहरू के हुन्, अन्य समस्याहरू के भइरहेका छन् अहिले, यो विषयमा हामी कुराकानी गर्दैछौँ। र यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग सुनसरीबाट कोशी बाढी पीडित सङ्घर्ष समितिका अध्यक्ष पञ्चनारायण मण्डल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ। नमस्कार, स्वागत छ तपाईँ। हजुर, अब यो सप्तकोशी बाढी फुटेको पनि 15 वर्ष पुगेको छ हिजो, तपाईँहरूले राहत रकम नपाएको भन्नुभएको छ, बिचमा यहाँहरूको धरनाका कार्यक्रमहरू पनि थिए, किन यति लामो समयसम्म यो समस्या समाधान भएन? यो भएको के हो भन्दाखेरि सुरुमा 65 भदौ 2 गते कोशी फुटेपछि जम्मा 7,563 परिवारले हजुर त्यतिखेर गणना भयो, र 42,745 परिवारहरूको सङ्ख्यामा निहित भएको यो जम्मा पश्चिम कुसा श्रीपुर हरिपुर जम्मा 2.5 वार्ड गाविस भनौँ त्यतिखेरको, अहिले कोशी गाउँपालिका 3, 4, 5, 6, 7, 8 जम्मै वार्ड पर्छ। हजुर, त्यतिखेरको अब हामीले सङ्घर्ष गऱ्यौँ, सम्पूर्ण पीडित परिवार सहित बालबच्चा सहित सङ्घर्षमा उत्रिए, किनभने त्यहाँ त केही रहेन, घर परिवारको केही दाना पानी केही रहेन, उठम बासै भयो। हजुर, यो स्थितिबाट सुरु गरेको आन्दोलन र अहिले हाम्रो सामान्य प्रधानमन्त्रीजीकै त्यतिखेर सरकार थियो, र सरकारबाट हामीले आश्वासन एकचोटि भयो, सहायक सिडिओको उसमा उच्च कार्यदल गठन भयो, त्यसले काम गर्न सकेनन्, अनि त्यसपछि पुनः मान्य सभासद नन्दन कुमार दत्तको संयोगमा 20 सदस्य उच्च कार्यदल बन्यो। उच्च कार्यदलले गरेको 9.5 अरबको पाउनुपर्ने राहतको प्रतिवेदन पेस भयो। हजुर, पेस भएको यो 66 65 चैतमा सुरु भएको
फाल्गुनमा उच्च स्तरीय कार्यदल गठन भयो, त्यसपछि तपाईँको यो सुरुवात भयो, सुरुवात भएपछि 1,66 करोडको निर्णय भयो पहिलो किस्ता। उच्च स्तरीय कार्यदलले गरेको दिएको मन्त्री परिषदबाट भएको निर्णयलाई कार्यान्वयन गर्न 5 मन्त्रीको एउटा यो कार्यक्रमलाई कार्यदिशातिर अब लग्नको लागि एउटा समिति बनायो, उपसमिति, जो पहिलो बैठकबाट 1,66 करोड रुपियाँको निर्णय गरियो, जसमा 1,66 होइन 60 करोड मात्रै निकासा भयो। अब त्यसबाट सुरु भयो वितरण कार्यक्रम सुरु भयो, हुँदा हुँदै अब वितरण कार्यमा धेरै हुँदा पनि नेपाल सरकारको जिल्ला प्रशासन माध्यमबाट वितरण सुरु भएपछि अब त्यहाँबाट तलदेखि माथिसम्मको कर्मचारीले तपाईँको तोडफोड गर्न सुरु गरे सङ्घर्ष नीतिलाई। हजुर, तोडफोड गरेपछि अब एउटा कुसामा एउटा अध्यक्ष बनाइदियो, एउटा सिलिपुरमा बनाइदियो, एउटा हरिपुरमा बनाइदियो र सङ्घर्ष समितिको बिथुल्ने काम गरियो कर्मचारीबाट। यसरी बिथुलेपछि हाम्रो कार्यक्रममा बाधा अडचन, जनताले पाउने राहत समेतमा बाधा अडचन पर्ने सुरु भयो, जसबाट हामीले सुरुमा पाउनुपर्ने घर प्रत्येक 3600 बिघा जग्गाको चार वर्गीकरण गरौँ, एउटा नदीको बहावको रातो पूर्ण, एउटा रातो जहाँ बालुवा ढेर भएको त्यो रातो ले 2 लाख पाउने, बहावको 2.5 लाख, पहिलोको 1 लाख, हरियोको 55,000 जतिले वितरण गर्ने 3600 बिघा जग्गाको र 2 सिजनको बाली समेत पाउने निर्णय गर्ने। त्यति मात्र होइन, 3370 परिवारले 30 केभीको साखु काठ र 20,000 रुपियाँ र जम्मा 425 परिवारले 20,000 मरम्मत खर्च हजुर पाउने, 1422 परिवारले 2 कठा जग्गा र 100 जग्गामा सुखमवासीको घर व्यवस्थापन समेत गर्ने भन्ने निर्णय भयो। ती सब कुरा सुरुवात भएपछि एक बाली त दियो 1,800 बिघाको, 1,800 बिघाको बाँकी रह्यो, त्यो निर्णयमा मन्त्री परिषदको निर्णयमा अलिकति त्रुटि भयो, एक बाली मात्रै गरे, त्यो 1,800 बिघाको बाली बाँकी रह्यो। त्यसपछि 3370 परिवारलाई दिनुपर्नेमा 1,800 परिवार 1,842 परिवारले 30 केभी लकडी पाउन बाँकी छ, जसमा 44,000 केभी लकडी आयो, 56,000 केभी लकडी आउन बाँकी रह्यो। त्यो अब भाडा साडा के त्यो पनि निर्णय गरायो, महालेखाबाट निर्णय गराउन बाँकी रह्यो, त्यतिखेर चाहिँ त्यो भएन, अर्थ मन्त्रालयबाट गल्को पत्रलाई पनि रोका गरिदियो र त्यतिखेर त्यो बाटो खर्च जुन हुन्छ गाडी ल्याउने त्यो चाहिँ निकासा भएन र लकडी वितरण लकडी आएन, लकडी वितरण हुन सकेन। हजुर, मुख्य गरी यो 1,60 करोड निकासा भएको सन्दर्भ छ, यो चाहिँ वितरण भयो र बाँकी रहेका रकमहरू चाहिँ वितरण भएन भन्ने यहाँको आशय होइन? होइन, 1,60 करोड रुपियाँ आएपछि अहिले पनि 40 करोड रुपियाँ जति त सिडिओ कार्यालयको खातामा छ पैसा, त्यो यो रकम मध्ये पनि वितरण भइसकेको छैन, त्यो पनि बाँकी छ जिल्ला प्रशासन कार्यालय सुनसरीको खातामा, त्यो पैसा थियो के गरौ गरेन हामीलाई थाहा पनि भएन, त्यो त जिल्ला प्रशासन कार्यालयले जवाब दिनुपर्ने हो। म त पटक पटक त्यो कुरा उठाइरहेछु, यो 40 करोड रुपियाँ समथिङ बाढी पीडितको पैसा के भयो, किन जनताले पाएन? अब जनताले त जो जग्गा जुन 1,60 करोड छ त्यसमध्येको 40 करोड रुपियाँ तपाईँहरूले भुक्तानी पाउने हो भने चाहिँ यो समस्या समाधान हुन्छ कि यहाँले अघि सुरुमा भनेको जुन पहिलो प्रतिवेदनले 9 अर्ब रुपियाँ चाहिँ त्यहाँ लाग्छ भनेको थियो त्यो सबै रकम चाहिने हो त्यहाँ? म त सम्पूर्ण परिवारैलाई भन्छु कि नेपाल सरकारको माध्यमबाट एकचोटि आउनुहोस् र पीडित क्षेत्रलाई यसो देखादेख भयो भने नि, त्यो 9.5 अरब रुपियाँले पनि भ्याउने अवस्था छैन। अब अध्यक्षजी, अब यहाँहरूले सङ्घर्ष समिति बनाएर केही समय अगाडि धरना पनि सुरु गर्नुभएको थियो, छलफल पनि भइरहेको छ होला, के भन्नुहुन्छ त अब सरकारवाला, जिल्ला प्रशासन कार्यालय अथवा प्रदेश, अहिले त प्रदेश पनि छ, त्यति बेला प्रदेश पनि थिएन, बिचमा प्रदेशसँग पनि यहाँहरूको समन्वय भयो होला, के भन्नुहुन्छ उहाँहरू चाहिँ? गत सालमा पनि
प्रदेश सरकारसँग हामी ज्ञापन पत्रै दियौँ, सिडिओ कार्यालय मार्फत, गृह मन्त्रालय प्रधानमन्त्री कार्यालय मार्फत ज्ञापन पत्रै दियौँ, सिडिओ कार्यालयमा धरना पनि दियौँ र पटक पटक बिचमा पुनः धरना कार्यक्रमहरू डेलिगेसनको रूपमा जिल्ला प्रशासन प्रदेश सरकार कहाँ पुग्दै गरेका छौँ। अहिले पनि हामी वन कार्यालयको त्यो तपाईँकै जिल्लाबाट त्यो साखु काठ उपलब्ध हुने अवस्था छ, त्यो 56,000 केबी फिट त यही जिल्लाबाट भइहाल्छ, किन ढुवानी खर्च चाहियो, यहीबाट भइहाल्छ, त्यो चाहिँ हामीले व्यवस्था गरिदिनुहोस्। हामी यो गाउँपालिकाको अध्यक्ष लगायत टिम हामी प्रदेश सरकार समक्ष गयौँ, तै पनि हुन सकेनन्। हजुर, अब अर्कोतर्फ यो नियमित रूपमा उपजाउ हुने खेती कोसीको बाढीले बालुवा पुरिदिएपछि त्यहाँ चाहिँ नियमित रूपमा खेती पनि गर्न सकिएको छैन भन्ने खालको छ, अब यसको लागि पनि केही सहमतिहरू भएको थियो बालुवा पुरिदिने अथवा त्यो खोलालाई खोलाको निकास खोल्ने लगायतका केही सहमतिहरू पनि भएका रहेछन्, त्यसको चाहिँ कार्यान्वयन किन भएन? त्यसको के हो त्यतिखेर आफ्नै मनले कृषितर्फको त्यसलाई पारो लेभलिङ गर्ने भनेर, तर हामी सङ्घर्ष समितिले कुनै सोधखोज नगरी आफ्नै मनले कहीँ गर्ने कहीँ नगर्ने आफ्नै मन तरिकाले गरेपछि त्यो पैसाले त्यतिकै त्यहाँ हानि नोक्सानी पुर्याएको छ। त्यो कुरो चाहिँ कृषिलाई सोध्नुपर्ने अवस्था छ, कति पैसा लियो हामीले कुनै जानकारी दिउँ, यो कृषि मन्त्रालयले हेर्ने थियो। त्यो चाहिँ एउटा मैले जानकारी गराउँ, हजुर, त्यतिखेर बाढी पीडितको समयमा प्रधानमन्त्री कोषमा विदेश लगायतका यहाँका नेपाल नागरिकका सङ्घ संस्थाहरू समेतबाट 2.5 अरब रुपियाँ प्रधानमन्त्री कोषमा जम्मा भएको थियो, त्यो बाढी पीडितको नाममा, त्यो पैसाको पनि अत्तोपत्तो छैन, हामीले 2.5 रुपियाँ पनि पाइन, त्यो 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 पैसाको पनि अत्तोपत्तो छैन, त्यो कता खर्च भयो थाहा छैन, कता खर्च भयो त्यसको देख नै हामीसँग छ। मसँग त प्राय सुरुदेखि अहिलेसम्म भदौ 2 गते 1 बजेको बाढी पछिको गरेको सम्पूर्ण क्रियाकलापको मसँग रेकर्डै छ त, नेपाल सरकारले गरेको निर्णयको रेकर्डै छ, तर अहिलेसम्म पाएको छैन। अब यो सुखमवासीले 1400 सुखमवासीले पाउनुपर्ने 900 समथिङ परिवारले पायो जग्गा, त्यो जग्गामा बनाउनु पर्ने जुन योजना थियो निर्णय भएको छ, सङ्घ संस्थाहरूले द्वारा गराउने नेपाल सरकारको एउटा निर्णय गरेको थियो, त्यो पनि घर व्यवस्थापन भएको छैन, हरिपुरमा एक ठाउँमा मात्रै भयो, त्यो पनि हात्ती जङ्गली हात्तीले अर्नाले आएर भत्काएर सब बर्बाद गरिदियो, त्यहाँ रहन बस्न योग्य छैन। भण्डाबाडीमा जग्गा किन्नु त्यतिकै छ, तपाईँको कुसामा जग्गा किन्नु त्यतिकै छ, अहिलेसम्म त्यो नाप नक्सासम्म हुन सकेन, बाटोघाटोको त छोडिदिनुहोस्, घर व्यवस्थापन गर्न त कुरै छोडिदिनु, घर बनाउने कुरै त छैन। अब यो यसमा सँगै यो बालुवाले पुरिएको खोलाहरू छ जहाँ अब कतिपयको खेती पनि परेको छ, त्यहाँ बिघौँ चाहिँ 100 बिघा जग्गाहरू त्यसरी पुरिएका छन् जहाँ खेती उब्जाउ हुन्थ्यो, एउटा उर्वर ठाउँ पनि हो, यो खोलाको बाह फर्काउने अथवा त्यो ठाउँमा फेरि खोला फर्लाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ केही काम भए कि भएनन्? केही भएको छैन अहिलेसम्म, जस्तै अब कटानमा जहाँ रिप्लेसमेन्ट सेन्टर बनिरहेछ त्यहाँ त्यो खोला बगिरहेको छ, अहिले सिपेज खोला त्यसलाई भन्छौँ हामी, त्यहाँ बगिरहेछ, त्यसमा 500 बिघा जग्गाको त्यो खोलाभित्र छ। अब यो तपाईँहरूले सरकारसँग सम्झौता गरे अनुसार एउटा परिवारले खासमा पाउनुपर्ने रकम चाहिँ यो यदि सबै रकम आउँदाखेरि कति रकम चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्थ्यो र त्यसले व्यवस्थापन गर्न पुग्ने अवस्था हुन्थ्यो कि हुँदैन थियो त्यति बेलै समयमा दिएको भए? त्यतिखेर त हामी बसेर 9.5 अरबको जुन गरियो त्यो त प्रत्येक चिजलाई हामी समेटेर त्यो प्रतिवेदन पेश गरेको छ, त्यो प्रतिवेदन प्रष्टै छ, र त्यो के भनौँ भने उक्त समितिद्वारा 9.5 अरब प्रतिवेदनलाई ओके गरौँ नेपाल सरकारले मन्त्री परिषदको निर्णयले, अब त्यसलाई पहिलो किस्तामा 1 अरब 60 करोड दियो, दोस्रो पटक बैठकै बसेन, अहिलेसम्म बैठक बसेको छैन, दोस्रो किस्ता निकास आउन त के गर्ने कसो गर्ने, त्यसमा गृह मन्त्रालयमा पटक पटक गएको छु, त अहिले बनेको सरकारमा गएको छैन, जानुपर्ने अहिले हो हाम्रो मान्य सम्मान्य प्रधानमन्त्री, त्यति बेलाको पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, यहाँहरूले एकचोटि पक्कै भेट्नु पर्ला। र यसमा सरकारले चाहिँ 5 महिनाको रासन दिने भनेर त्यति बेला सहमति गरिएको रहेछ, 3 महिनाको मात्र चामल दाल दिएको भन्ने, त्यो चाहिँ वार्षिक रूपमा थियो कि के थियो त्यति बेलाको सम्झौता? त्यस वर्षलाई मात्रै थियो कि अहिले यो कन्टिन्यू उहाँहरूको व्यवस्थापन नहुन्जेलसम्मलाई सहमति गरिएको? जबसम्म व्यवस्थापन राम्रोसँग त्यहाँ पीडित जनता हुँदैन तबसम्मको लागि राशनको व्यवस्था गर्ने भन्ने निर्णय नै छ त, त्यो पनि कार्यान्वयन भएन, यो पनि भएन, त्यो 3 महिना दिएर समाप्त गरिदियो जम्मै सक्यो।
अब कार्ड बाँडेको भनिएको छ, रातो कार्ड, पहेँलो कार्ड, हरियो कार्डका कुराहरू त्यहाँ यहाँले अघि पनि गर्नुभयो। विशेष गरी रातो कार्ड भएका 3300 मध्ये 1300 मात्र घर बनाउनलाई 30 केबी काठ 20,000 रुपियाँ पाएको भन्ने छ। 20,000 कस्तो घर बन्ने होला त्यहाँ? अब यो कार्डको प्रयोग चाहिँ के छ अहिले त्यहाँ? अब त्यो काठ पाएपछि त्यो काठले बनाउने घर हो, अहिले त धेरैले बनाइसके। अब जसले पायो त्यो कहाँबाट बनाउने? त्यही पनि त्यसले आफ्नो बाँस खम्बा तम्बाबाट घर बनाएर बसोबास जेन तेन जीवन गुजारा गर्दैछन्। आफ्नो जग्गा जमिन भएको सम्पत्तिलाई छोडेर कहाँ जाने हो? त्यही बलुवामा बसेर अब अहिले साग सब्जीसम्म पनि लगाउन सक्ने अवस्था स्थिति छैन त्यहाँ। हजुर, हुन्छ अध्यक्षजी, अब यहाँहरूले पनि पहल पक्कै गर्नुहुन्छ होला। अब अन्त्यमा यहाँको सन्देश के रहन्छ विशेष गरी सरकारलाई यो विषयमा? म त यही तपाईँ मार्फत जाओस् र सारा सम्पूर्ण नेपाली मार्फत, नेपाली जनता मार्फत यो समाचार यो सरकारलाई जाओस् कि पहिले सुरुमा पनि यो निर्णय गर्ने यही सरकार हो, प्रचण्डजीको सरकार थियो, उहाँले निर्णय गरेको त्यतिखेर। अब पार्टी पनि उहाँको प्रगतिशील पार्टी, सङ्घर्ष गरेर आएको जनताको लागि सङ्घर्ष गरेको आएको पार्टीको सरकार थियो। अहिले पनि जनताकै लागि, पीडित जनताकै लागि, गरिब जनताकै लागि उहाँ अहिले पनि एकदम रात दिन मेहनत परिश्रम गरिराख्नु भएछ। उहाँसम्म कम्ती तपाईँले गरेको निर्णय यो कार्यान्वयन पूर्ण रूप भएन, एकचोटि यसो ध्यान जाओस् भन्ने तपाईँ मार्फत। हजुर, हुन्छ अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद यहाँलाई। ल, दर्शकमित्र, उहाँ हुनुहुन्थ्यो सुनसरीबाट, कोशी बाढी पीडित सङ्घर्ष समितिका अध्यक्ष पञ्चनारायण मण्डल। 15 वर्ष बितिसक्दा पनि सरकारले गरेको निर्णयबाट उहाँहरूले राहत रकम अथवा जुन खालको क्षतिपूर्ति पाउनुपर्ने थियो त्यो उहाँहरूले हालसम्म प्राप्त गर्न सक्नु भएको छैन। यो विषयमा हामी उहाँसँग कुराकानी गर्दैथ्यौँ। समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रभावमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन मात्र नेपाल टेलिभिजनमा। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कोशी पीडित जो बाढी पीडितहरू हुनुहुन्थ्यो उहाँहरूकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। त्यहाँका सङ्घर्ष समिति, त्यहाँका स्थानीय, र यति बेला हामी कोशी गाउँपालिकाका अध्यक्षसँग जोडिँदैछौँ। मुख्य गरी स्थानीय पालिका, स्थानीय सरकारले यस विषयलाई कसरी लिएको छ, यसमा समन्वयका विषयहरू कसरी अगाडि बढिरहेका छन्, मुख्य गरी 15 वर्ष बितिरहँदाखेरि त्यहाँका पीडितहरूको अवस्था सुधारका लागि गाउँपालिकाले के गरिरहेको छ, यो विषयमा कुराकानी गर्दैछौँ। र यस विषयमा कुराकानी गर्नको लागि सुनसरी स्थित कोशी गाउँपालिकाका अध्यक्ष एयु अन्सारी यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अब यो 15 वर्ष बित्यो सर, यो सप्तकोशी बाढी पीडित बाँध फुटेको हिजो 2 गते भदौ 2 गते 65 सालमा त्यहाँ भीषण बाढीले थुप्रै हजारौँ घरहरू त्यहाँ ध्वस्त भएका थिए र आज पनि त्यहाँका पीडितहरू उस्तै समस्यामा परिरहेका छन्। तर पनि यो समस्या समाधान भएन भनेर उहाँहरू गुनासो गरिराख्नु भएको छ। गाउँपालिकाको तर्फबाट यो विषयमा के कस्तो पहल भइरहेको होला? यसको लागि हामीले पटक पटक सङ्घीय सरकार र प्रदेश सरकारको हामीले एप्लिकेसन गरिरहेका छौँ। हजुर, योभन्दा पहिलेको सरकार 2074 सालको मङ्सिरमा चुनाव भएर गठन भएको सरकार, हजुर, को समक्ष पनि हामीले धेरैवटा ज्ञापन पत्रहरू बुझाएका छौँ। हजुर, र अहिले वर्तमान अवस्थामा भइरहेको सरकारसँग पनि कुरा भइरहेको छ। हामीले जनताहरूको समस्यालाई सरकारसम्म पुर्याउने काम गरेका छौँ। हजुर, अब मूलत यो 3378 जना यो उसमा चाहिँ घरबार विहीन भएका जनताले लकडी पाउनु पर्ने भनेर 2066 सालमा मन्त्री परिषदको सैद्धान्तिक निर्णय भइसकेको अवस्थामा अहिले 1550 जना लगभग 1550 जनाले पाउन बाँकी छ। हजुर, एउटै निर्णयबाट हामीले सरकारले पटक पटक के भनिरहेछ भने एउटै निर्णयबाट, एउटै मन्त्री परिषदको निर्णयबाट एकजनाले पाउने, एकजनाले नपाउने भन्दाखेरि जनता अन्यायमा परे। त्यो कुराले चाहिँ सरकारले सुधार्नुपर्छ, यसमा ध्यान दिनुपर्छ भनेर हामीले त्यसमा सरकारको ध्यान आकर्षण गराइरहेका छौँ। त्यसै गरी यो बाढी पीडित सुकुम्बासी पनि छ, त्यसै मध्येमा 1422 जना सायद लमसम 1422 जना बाढी पीडित सुकुम्बासीहरू छन्, जसमध्ये 520 जनाले जग्गा पाए। हजुर, अनि अरूले चाहिँ जग्गा पाउने 2-2 कठाको दरले घर बनाएर धेरैले त अकुपाई गरिसक्यो, घर बनाएर बसिसक्यो, कतिपयको घर बनाउन बाँकी छ, कतिजनासँग पैसा पनि छैन अहिलेसम्म घर बनाउनको लागि।
हामीले अन्यत्र उहाँहरूको व्यवस्था मिलाउँदैछौँ। जस्तै अब 520 जनाले किन नपाउने अहिले पाइसकेपछि पनि यो समस्या छ। अर्को चाहिँ के थियो भने अब रातो एरियाको बालीको क्षतिपूर्ति, एउटा बालीको क्षतिपूर्ति छुटायो सरकारले त्यतिखेर दिनलाई, त्यो चाहिँ दस्तावेजमा लेख्यो, उल्लेख गरियो यो दिने भनेर, मन्त्री परिषदको निर्णय पनि आयो, तर त्यो एउटा बालीको क्षतिपूर्ति किन दिने भयो दिएन भनेर हामीले सरकारलाई पटक पटक हामीले ज्ञापन पत्र बुझाइरहेछ। र अर्को महत्त्वपूर्ण कुरा के रहेछ भने स्थानीय तहले अहिले भोगिरहेका कुराहरू, हामीले जनतासँग भएको लमसम 3300 बिघा जग्गा जुन क्षति पुर्यायो, त्यो 3300 बिघा जग्गालाई तत्कालै लेबलिङ गरेर त्यसलाई चाहिँ उपयोगमा ल्याउने गरी कार्यक्रम चलाउनु पर्छ भनेर सङ्घीय सरकारले हामीले भन्यौँ। केही जग्गाहरू लेबलिङ गरे त्यतिखेर, र अरू जग्गाहरूलाई लेबलिङ गर्न छोड दियो, त्यो अहिलेसम्म लेबलिङ भएको छैन। अनि स्थानीय सरकारले के गर्यो भने यहाँबाट किसानहरूलाई राजस्थानसम्म लगेर यो बालुवा योग्य जग्गाहरू, अहिले जुन बालुवाले पुरिएको जग्गाहरूमा के उब्जनी हुन्छ भनेर त्यहाँसम्म लगेर मैले भ्रमण गराएर विभिन्न ठाउँमा लगेर अहिले चाहिँ जग्गामा बयरको खेती, कागतीको खेतीको विकास गरिरहेका छन् जनता, तरबुजा खेती त्यसरी चाहिँ हामीले सदुपयोग गर्न लगाएको छौँ, उपभोग गर्न लगाएको छौँ। तर अझ पनि धेरै जग्गाहरू त्यसमा बाँझो छ, प्रयोग गर्न आएको छैन। अर्को यहाँलाई मैले प्रश्न, विशेष गरी त्यति बेलाको समयमा करिब 1 अर्ब 60 करोड रुपियाँ चाहिँ सरकारले स्थानीय प्रशासन मार्फत चाहिँ भुक्तानी गर्नको लागि पठाइएको थियो, त्यसमध्येको 40 करोड रुपियाँ अझै पनि जिल्ला प्रशासन कार्यालय सुनसरीमै बाँकी रहेको, त्यो रकम भुक्तानी नभएको भन्ने स्थानीयहरूको छ, सङ्घर्ष समितिले पनि त्यो भनिरहेको छ। अब यो रकमको खोजी भएको छ कि छैन, कहाँ छ यो पैसा? त्यो रकमको खोजी हामी गर्न जाँदाखेरि जिल्ला प्रशासन कार्यालयले त्यो पैसा छैन भनेर हामीले भन्यौँ। जिल्ला दैविक प्रको उद्धार समितिमा त्यस्तो खालको पैसा छैन, तर हाम्रो माग दाबी के छ भने त्यो पैसा त्यो खातामा थियो त्यतिखेर, कि त्यो पैसा फिर्ता गयो भने चाहिँ कसरी फिर्ता गयो, कहाँ गयो फिर्ता, त्यसको खोजी हुनुपर्छ भन्ने कुराहरू हामीले जिल्ला प्रशासन कार्यालयमा सिडिओ मार्फत सरकारलाई पनि हामीले ध्यानमा आकर्षण गराइरहेका छौँ, र सरकारलाई पनि हामीले चाहिँ गरिरहेछ। र अहिले एक नम्बर भन्छु, कोशी प्रदेशको सरकार अहिले आफैमा अलिकति चाहिँ क्लियर नै नभइसकेको अवस्थाले गर्दाखेरि हामीले त्यही कोशी सरकारमा अहिले डेलिगेसन तत्काल जान पाएको छैन हालसाल। अब यो सरकारको स्थिरता पाइसकेपछि हामी त्यहाँ पनि गएर एकचोटि कुरा गर्छौँ, र सङ्घीय सरकारलाई पनि हामीले यस सम्बन्धमा हजुर पटक पटक सँगसँगै अर्को पनि एउटा प्रश्न यो रकमसँगै सम्बन्धित छ। त्यति बेलाको समयमा त्यो ठुलो वितण्डा भएको कारणले गर्दाखेरि देश तथा विदेशमा रहेका नेपाली नागरिक अथवा धार्मिक निकायबाट रकम जम्मा भएको 2 अर्ब 2.5 अर्ब भनौँ, 2.5 अर्ब रुपियाँ जुन प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जसरी जम्मा भएको थियो त्यो रकम पनि खर्च नगरिएको भन्ने छ, यसमा तपाईँले कुनै दावा गर्नु भएन त्यो रकम तपाईँहरूको लागि चाहिँ जम्मा भएको रकम थियो यो पनि खर्च भएको देखियो? यस सम्बन्धमा चाहिँ अब जिल्ला दैविक प्रकोप उद्धार समितिबाट केही किसिमको त्यसरी ठोस जवाब नआएकोले होइन त्यस्तो होइन, त्यति पैसा होइन, त्यस्तो जम्मा भएको छैन भन्ने कुराहरू आइरहेछ, त्यसले गर्दाखेरि हामी यस सम्बन्धमा केही बोल्न सकेको छैन। हजुर, जे होस् यो जति रकम पाउनुपर्ने हो सुरुमा 9 अर्ब रुपियाँ लगभग त्यो सुरुको प्रतिवेदनले 9 अर्ब सिफारिस गरेको, पछि पछिल्लो बनेको चाहिँ समितिले फेरि 1 अर्ब 66 करोड गरेको, त्यति पनि नपाएर 1 अर्ब 60 करोड यहाँहरूले प्राप्त गर्ने भनेर पठाइएको, त्यसमा पनि 40 करोड रुपियाँ अझै कता गयो त्यो हिसाब किताब भेटिएको छैन। अब रकमको खोजी गरिरहेछौँ। हजुर, अब कसरी स्थानीय सरकारले अब यो विषयलाई कसरी लान्छ अन्त्यमा? अब अन्तमा स्थानीय सरकारले अब सरकारहरूसँग हामी चाहिँ समन्वय गरिरहेछौँ यो कुराहरूको, यस्तो चाहिँ यो पुरा हुनुपर्छ। जनताको यो जुन समस्या छ, जनताले भोगेका समस्या, जनताले पाउने कुरा पाउनुपर्छ भनेर चाहिँ स्थानीय सरकार लागिरहेको छ। हजुर, हुन्छ अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई। हजुर दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो सुनसरी स्थित कोशी गाउँपालिकाका अध्यक्ष एयुब अन्सारी। मुख्य गरी 15 वर्ष बित्दै गर्दाखेरि कोशीमा 2065 सालमा गएको बाढी पीडितले अहिलेसम्म राहत पाउन सकेका छैनन्, सरकारले पठाएको पैसा पनि पूर्ण रूपमा उनीहरूले पाउन सकेका छैनन् भन्ने सन्दर्भमा गुनासो प्राप्त भइसकेपछि यो विषयलाई आजको कार्यक्रममा हामीले उठाउने प्रयास गरेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट विदा लिनुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटीभी हटलाइनमा तपाईका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल व्हाट्सएप र भाइबर 9847750075 फेसबुक एनटीभी हटलाइन इमेल ntvhotline@gmail.com। हस्त दर्शक मित्र आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छु। भोलि फेरि यहाँहरुकै समस्या गुनासो सम्बोधनका निमित्त उपस्थित हुने नै छौं। त्यतिन्जेल यहाँहरु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।